हुन्छ उहाँहरू सबैलाई म अत्यन्त सम्मानका साथ आसन गर्नको लागि अनुरोध गर्दै एउटा किसिमको जति साथीहरू उपस्थित हुनुभएको छ नेपालगञ्जमा विद्यार्थीहरूसँग लिइरहेको शैक्षिक शुल्क फिसहरू होस्टेलको अवस्था सबै त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरहरूलाई अनुगमन गर्ने क्रममा नेपालगञ्ज मेडिकल कलेजको अनुगमनको सिलसिलामा हामी आएका थियौँ र त्यो काम सकिएपछि तपाईँहरूसँग भेटघाटको पनि एउटा मौका मिल्यो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तो धेरै कुरा केही पनि छैन। आजको दिनमा सबभन्दा धेरै जान्न खोजेको बुझ्न खोजेको हाम्रो पार्टीको एकताको बारेमै होला जस्तो लाग्छ, किनभने त्यही विषय नै आज मिडियामा सबभन्दा बढी चर्चामा छ। स्कुल विभाग कसले लिने भयो भनेर सोध्ने कुरा नै हुन्छ ज्यादा, होइन सङ्गठन विभाग कसले लिने भयो भन्ने कुरा हुन्छ, अरू विभाग कसले लिने हो भन्ने कुरा हुन्छ, अनि सरकार के गर्दैछ भन्ने कुरा पनि होला। सबभन्दा पहिले पार्टी एकताबारे जाउँ। हामीले तथा एमाले तत्कालीन माओवादी केन्द्रको बिचमा 75 साल जेठ 3 गते औपचारिक ढङ्गले पार्टी एकताको घोषणा गर्यो। आज 14 महिना बितेको छ। 75 साल जेठ 3 गते घोषणा गरे पनि पार्टी एकता गर्नुपर्ने परिस्थितिको निर्माण त्योभन्दा पहिले विभिन्न घटनाक्रमहरूले बनाउनु। हामी चुनावमा एउटा मोर्चा बनाएर गएको थियौँ, दुवै पार्टी संयुक्त घोषणापत्रबाट चुनाव लडेका थियौँ। र त्यस्तो स्थितिमा चुनावकै दौरानमा पनि हामीले के भनेका थियौँ भने हामी लगत्तै यो पार्टी एकता समेत गर्ने उद्देश्यका साथ यो मोर्चा बनाएका छौँ, त्यसरी जान पनि सकिन्थ्यो। तर पार्टी एउटा चाहिँ सङ्क्रमणकालीन अवस्थामा छ, एकताको सङ्क्रमणकालीन अवस्थामा छ। यस्तो बेलामा ज्यादा संवेदनशीलता हुन्छन् र जटिलता पनि हुन्छ। पार्टीले एउटा सेटअप सङ्गठनात्मक सेटअप लिइसक्यो भन्दाखेरि हामीले जे पनि गर्न सक्छौँ, तर एकताको प्रक्रियामा छौँ र यो प्रक्रियामा जाँदा एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। हिजोका जिम्मेवारीका पनि कुराहरू छन्, यी सबै कुरालाई जाँदा हामीले के ठाउँमा आइपुग्यौँ भन्दा हिजोको पूर्व जिम्मेवारीलाई नै आधार बनाउँ अहिलेलाई यो सङ्क्रमणकाललाई भन्ने हिसाबले जाँदा कतिपय साथीहरूलाई दुईवटा तिनवटा जिम्मेवारी, दुईवटा तिनवटा यस मानेमा कि राज्यको र पार्टीको जिम्मा, पार्टीभित्रै दुईवटा तिनवटा जिम्मा चाहिँ अब हुँदैन। तर जस्तो कोही मुख्यमन्त्री पनि छ, पार्टी इन्चार्ज पनि भयो, त्यो चाहिँ अहिलेलाई हामीले कन्सिडर गऱ्यौँ। तर पार्टीभित्रै हिजो जस्तो यो विभागमा पनि मै, अर्को विभागमा पनि मै चाहिँ हुँदैन। अब पार्टीभित्र चाहिँ नि एउटै जिम्मेवारी हुन्छ, तर राजकीय जिम्मेवारी र पार्टीको जिम्मेवारीमा चाहिँ एउटा साथीलाई त्यस ढङ्गले पर्नु गएको छ। अब हामी छिटै हाम्रो घोषणाअनुसार त आउने जेठ महिनामा हाम्रो महाधिवेशन हुनुपर्छ, र त्यसमा केही समय लाग्यो भने पनि अब हामी छिटै एक वर्षभित्र जिल्लाहरूको अधिवेशन सक्छौँ। जिल्लादेखि सबै भनौँ न, मातहतको प्रदेशदेखि लिएर सबैको अधिवेशन एक वर्षभित्र सक्ने हाम्रो प्लान हुन्छ। त्यसपछि अर्को 6 महिना भने चाहिँ 1.5 वर्षभित्र यो पार्टीको राष्ट्रिय महाधिवेशन हुन्छ, एकताको महाधिवेशन हुन्छ। त्यो महाधिवेशनसँगै नमिलेका थुप्रै कुराहरू हामी मिलाउँछौँ। अहिले सङ्क्रमणकाल भएको हुनाले हामीले कतिपय हार्ड एन्ड फास्ट निर्णय गर्दाखेरि पार्टी एकता नै झन् एउटा खतरामा पर्ने अवस्था आउन सक्छ, संवेदनशीलता छ भन्ने कुरालाई बुझेर त्यो गर्छ। धेरै विवाद छ, अब हाम्रो समितिमा त्यो विषयमा धेरै पनि छलफल पनि भइरहेको छ। खास गरी अब मेडिकल कलेजहरूले तोकिएको भन्दा ज्यादा शुल्क लिने, विद्यार्थीहरूलाई धम्की दिने, अभिभावकहरूलाई चाहिँ मानसिक तनाव दिने, फेल गरिदिन्छु भन्ने, यस्तो अनेक खालको कम्प्लेनहरू हाम्रो समितिमा आएको थियो। त्यस आधारमा हामीले एउटा उपसमिति बनाएर 22 वटै मेडिकल कलेजको लगभग हामीले स्थलगत अध्ययन गरिसक्यौँ। अब हामी यसको रिपोर्ट दिन्छौँ अनि के पायौँ के भन्छौँ भन्ने कुरा चाहिँ हामी त्यहाँ भन्छौँ। अहिले भन्नु चाहिँ हतार हुन्छ, तर समग्रमा चाहिँ अब भनौँ न, समग्रमा अब यस्तो छ, समग्रमा मोटो कुरा तपाईँलाई गर्दाखेरि कतिपय ठाउँमा बदमासी पनि भएको छ, कतिपय ठाउँमा चाहिँ अब भौतिक पूर्वाधारहरू पनि राम्रो छैनन्, तर सँगसँगै मेडिकल कलेजवालाका गुनासा पनि छन् कि हामी यति सस्तोमा पढाउन सक्दैनौँ। यो दक्षिण एसियामा हेर्नुहोस्, इन्डियामा कति महँगो छ, बङ्गलादेशमा कति महँगो छ, उता चिनतिर कति महँगो छ, 1 करोडभन्दा ज्यादा त इन्डियामै लाग्छ पढाइ हुन, हाम्रोमा चाहिँ बढीमा 50 लाख लिएको हो, हामीलाई बडा गाह्रो हो, सक्दैनौँ भन्ने उहाँहरूको गुनासो छ।
त्यसो हो भने पनि हामी एउटा चाहिँ कुनै न कुनै बिन्दुमा पुगेर भएका मेडिकल कलेजहरूलाई अझ राम्रो बनाउने, त्यहाँ विद्यार्थीहरूलाई शास्ति दिने कुराको अन्त्य गर्ने, अभिभावकलाई अनावश्यक टर्चर गर्ने कुरा अन्त्य गर्नु पर्यो र मेडिकल यो मेडिकल कलेज सञ्चालक र नेपाल सरकार बसेर एउटा काहीँ न काहीँ हामी सहमतिमा जानु पर्यो होइन, त्यसको रिपोर्ट र सुझावसहितको प्रतिवेदन हामी छिटै दिन्छौँ। बाँच्ने नारायण कालीजी हुँदा माओवाद बाँच्ने हुँदैन, त्यो गलत बुझाइ हो। हाम्रो दुवै पार्टीको सिद्धान्तको एउटा सङ्क्रमणकालीन व्याख्या हामीले गरेका छौँ जनताको जनवादमा, त्यो आजको हाम्रो सिद्धान्त हो। ईश्वर पोखरेलजी सङ्गठन विभाग प्रमुख भए पनि उहाँले पढाउने त्यही नै हो, नारायण कालीजी भए पनि उहाँले पढाउने त्यही नै हो। एक दोस्रो मैले तपाईँलाई के भनेको भने यदि उहाँहरूको बिचमा समस्या हुन्छ भने ठिक छ, अहिले सङ्क्रमणकालीन अवस्थामा नेताहरूको जिम्मेवारीको व्यवस्थापन एक किसिमले गर्नुपर्छ, तर उहाँहरूको बिचमा केही त्यस्तो व्यक्तिगत हिसाबले पनि समस्या भयो भने किन पुरानो पुस्तातिर जाने? नयाँ पुस्ताको नामले नि तपाईँले भन्छ, जिगोले वेदराम भूषालजीकोले राम कार्कीकोले होइन, उहाँहरूको पनि त हुनुहुन्छ नि स्कुल विभाग चलाउन सक्ने सबभन्दा धेरै पढेका वेदरामजीले त कम्युनिस्ट आन्दोलनमै पिएचडी गर्नु भएको छ, सक्नुहुन्छ, जसोकैले पनि चल्छ त्यो। हामी फेरि यो त्यति ठुलो विषय होइन, मैले अघि भने चियाको कपमा तुफान निकाले हो निस्किँदैन, त्यो कुरा व्यक्तिगत त्यो प्रधानमन्त्रीमा नियुक्ति हुने कुरा हो। उहाँले कसरी यो सरकारलाई चलाउनुहुन्छ, कस्तो टिम बनाउनुहुन्छ भन्ने कुरा उहाँले प्रस्ताव गर्ने र पार्टीको एउटा निश्चित निकायमा निर्णय गर्ने कुरा, त्यो धेरै बाहिर छलफल गर्ने अथवा त्यसमाथि मत बाजावाज गर्ने जनमत बनाउने त्यसको कुनै औचित्य छैन। प्रधानमन्त्रीले प्रस्ताव ल्याउनुहुन्छ, पार्टीले उपयुक्त संयन्त्रबाट त्यसलाई निर्णय गर्छ। सम्पूर्ण एकतामा तलदेखि माथिसम्म सम्पूर्ण एकतामा घोषणा गर्छौँ। त्यसपछि हाम्रो सोच के छ भने आउने असोज कार्तिक महिना होइन, अहिले यो साउन छ, भदौ छ, बर्खा पनि छ, बाढी पहिरो आइरहेको छ, त्यतातिर पनि हाम्रो पार्टीले उद्धारको काममा पुनर्स्थापनाको काममा लाग्नुपर्नेछ। यस हिसाबले एक हप्ताभित्र आउने एक हप्ताभित्र पार्टीको सम्पूर्ण एकताको घोषणा गरिकन केही आन्तरिक तयारी सम्पन्न गरेर हामी असोज कार्तिक दुई महिना पार्टीको पार्टी एकताको सुदृढीकरण र जनसम्पर्क अभियान जनपरिचालन अभियान दुई महिना हाम्रो सम्पूर्ण शक्ति पार्टीको गाउँ गाउँ जान्छ, यो योजनाका साथ हामी अगाडि बढ्दैछौँ। यति मात्रै भनौँ, हामीसँग 32 विभाग छन् केन्द्रमा, ती 32 विभाग नै कुनै विभाग ठुलो कुनै विभाग सानो भन्ने हुँदैन, सबै विभाग समान हुन्, एउटा विभागमा जिम्मेवारी लिने मान्छे चाहिँ कमजोर मान्छे अर्को बलियो भन्ने हुँदैन, विधान त सबै समान छन्। तर कामको प्रकृतिको हिसाबले विगतदेखि नै हाम्रा केही विभागहरू अलिक ज्यादा प्राथमिकतामा पर्छन्, जस्तो सङ्गठन विभाग, स्कुल विभाग, विदेश विभाग, प्रचार विभाग जस्ता केही विभागहरू होइन, तपाईँको राज्य व्यवस्था विभाग, आर्थिक विभाग, यस्ता विभागहरू अलिकति कामको प्राथमिकतामा अलिक माथि पर्छ। र त्यसो हुँदा ती विभागमा अलिक सिनियर नेताहरूले हेर्दाखेरि हुन्छ भन्ने हाम्रो पहिलेदेखिको चलन छ। अब म यति मात्रै भनौँ पत्रकार साथीहरूलाई, यत्रो पार्टी एक गर्यो होइन, दुई चार दिन अगाडिसम्म एकअर्कालाई दुश्मन ठानिएका पार्टीहरू सँगै उम्मेदवारी दिनको निम्ति एउटै झन्डा बोकेर मनोनयन पत्र दाखिल गर्न पनि गयौँ, चुनावमा सँगै भाग लियौँ, लड्यौँ, यत्रो सफलता ल्यायौँ, भनेपछि जहाँ एउटा विभाग के ठुलो खुरा छ त हामीलाई, त्यो त सोध मिलिहाल्छ नि, नमिल्ने के खुरा छ? जुन जुन नेताहरूको नाम चर्चामा आएको छ स्कुल विभागमा, उहाँहरू दुईवटा मध्ये कसैले लिए पनि हुन्छ होइन, अब उहाँहरूभन्दा अर्को तेस्रो व्यक्तिले लिँदा पनि हुन्छ, बजारमा अनेक नामहरू छ हाम्रो पार्टीमा लेख्ने, पढ्ने, अध्ययन, अनुसन्धान गर्ने सबै नै छौँ नि, हामी नपढिकन त कम्युनिस्ट नै हुँदैन, हाम्रो त त्यस्तो पो छ त, नपढी कम्युनिस्ट नै हुँदैन, जान्नै पर्छ, बुझ्नै पर्छ, तर जान्ने बुझ्नेमा पनि अलिक ज्यादा जान्ने बुझ्ने, अलिक ज्यादा पढ्ने लेख्ने साथीहरूको नाम पनि आएको छ नि, जस्तो घनश्याम भूषालजीको आएको छ, वेदराम भूषालजीको आएको छ, राम कार्कीजीको आएको छ नि, सबै पढ्ने लेख्ने मध्ये उहाँहरू अलिक ज्यादा पढ्ने लेख्ने, त्यसरी उहाँहरूलाई दिउँ न त भन्ने कुरा पनि आएको छ होइन, अथवा वरिष्ठ अर्को नेता झलना थनालजीले हेरे पनि हुन्छ भन्ने पनि आएको छ। त यो स्कुल विभागको नामबाट हाम्रो पार्टीको एकता भड्किँदैन, यो असाध्यै सामान्य केस हो, र एक किसिमले भन्छ नि त्यो चियाको कपमा तुफान निकाले जस्तो, चियाको कपमा तुफान निकाल्न खोज्छ नि, जति तुफान निकाल्यो नि त्यहाँ निस्किँदैन, यो स्कुल विभाग जति उचाले पनि यो आखिर लास्टमा यो
कहीँ पनि उचालिँदैन। हामीले भन्यौँ आधार वर्ष भने के थियो त भन्दा, मूलत संविधानले व्यवस्था गरेका संरचनाहरूको निर्माण गर्ने वर्ष थियो। अघिल्लो वर्ष तिनवटा तह, केन्द्र, प्रदेश र स्थानीय तह, त्यसको व्यवस्थापन भयो होइन। कमसेकम अटो रिक्सामा अथवा साइकलमा हिँडिरहेको अथवा चाहिँ रिक्सामा हिँडिरहेको टेम्पोमा हिँडिरहेको मुख्यमन्त्रीलाई एउटा निश्चित इज्जतका साथ राख्ने काम त गऱ्यौँ नि त। धेरै मन्त्री मुख्यमन्त्री त्यसरी नै हिँडिरहेका थिए, बस्ने ठेगान थिएन। कमसेकम अघिल्लो वर्षमा त्यो ठेगान त कसैले मुख्यमन्त्रीलाई चिठी पठायो भने कहाँ पठाउने भन्ने ठेगानै थिएन। बल्ल ठेगाना निश्चित भयो, उसको हुलाक पत्र पनि अब हुलाक भयो भने पाउने ठाउँ निश्चित भएको छ। त्यो काम हामीले गऱ्यौँ। संविधानसँग मौलिक हकसँग सम्बन्ध राख्ने 18 कानुन बनाउनु थियो, त्यो कानुन हामीले बनायौँ अघिल्लो साल। झन्डै 50-60 जति संविधानसँग बाजिएका ऐनहरूलाई संशोधन प्रतिस्थापन गर्नुपर्ने थियो, त्यो काम पनि सम्पूर्ण भएको छ। त्यस्तै बजेट फाँडफाँडका सिद्धान्तहरू पनि निर्माण भएका छन्, जुन तपाईँको चाहिँ यो केन्द्रको बजेट कति प्रतिशत, प्रदेशको बजेट कति प्रतिशत, स्थानीयको बजेट कति प्रतिशत भन्ने जुन टुङ्गो लगाउनु पर्ने थियो, त्यो पनि संविधानले हामीलाई जुन दिशा निर्देश गरेको थियो त्यो अनुसार टुङ्गो लागेको छ। त्यसपछि अरू कतिपय अघिल्लो वर्ष खास गरेर नेपालको वैदेशिक सम्बन्धमा मित्र राष्ट्र छिमेकी मुलुकहरू तर अझै भारतसँगको सम्बन्धमा केही खटपटीको अवस्था थियो अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदा, किनकि हामीले नाकाबन्दीको सामना गर्यौँ, संविधान बनाए बाबु त यो वर्ष अब हामीले त्यो सबै लगभग हाम्रो वैदेशिक सम्बन्धलाई एउटा सन्तुलनमा ल्याएका छौँ। हाम्रो छिमेकी दुवैसँग सम्बन्ध नयाँ ढङ्गले अगाडि बढेको छ, दुई देशका उच्च स्तरीय नेताहरूको भ्रमण आदान प्रदान भएको छ। हाम्रा प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभएको छ, भारतका प्रधानमन्त्रीले नेपालको भ्रमण गर्नुभएको छ, हाम्रो प्रधानमन्त्रीले चिनको भ्रमण गर्नुभएको छ। अब छिट्टै हामी आशावादी छौँ चिनिया राष्ट्रपतिले नेपालको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यस्तै अरू चाहिँ विश्व स्तरमा नेपाल कहाँ छ भन्ने कुरा हिजो हामीलाई बुझाउन बडा गाह्रो थियो, नेपालै चिन्दैन थिए। तर आज हाम्रो शान्ति प्रक्रियाको एउटा नयाँ खालको शान्ति प्रक्रिया, दुई पटकको संविधान सभाबाट संविधान निर्माण, साथै तिन तहको संरचना, यी सबै एउटा शान्तिपूर्ण ढङ्गले तर समझदारीपूर्ण ढङ्गले सम्पन्न गरेकोमा अन्तर्राष्ट्रिय समुदायले नेपालको क्षमतालाई अनुभूत गर्ने ठाउँमा हामीले पुर्यायौँ अघिल्लो सालको उपलब्धि ती हुन्। अब यो वर्ष नीति कार्यक्रम र बजेट आएको छ। यो वर्षको नीति कार्यक्रम र बजेट अब मूलत आर्थिक समृद्धिसँग जोडिन्छ, विकाससँग जोडिन्छ। त्यसैले अब हामी नयाँ आर्थिक वर्ष साउन महिनाबाट सुरु भएको छ, विगतबाट अनुभव लिँदै हामी छिटै केन्द्रीय बजेट चाहिँ निकासा गर्ने चरणमा हामी जान्छौँ। पहिले जस्तो अब अर्को असारमा बल्ल बजेट निकासा गर्ने होइन, अब हामी सकेसम्म असोज महिना भदौको अन्तिम सम्बन्धमा केन्द्रीय बजेटहरू, विकासका आयोजनाका सम्पूर्ण बजेटहरू तल निकासा गर्ने, त्यसो भएपछि तल काम फटाफट हुन्छ। त्यसैले हामी त्यो दिशामा जाँदैछौँ। तर अब आउने वर्षको अर्को अन्तिम सालमा आउँदा सायद नेपालगञ्जमा यस्तै पत्रकार सम्मेलन भयो भने मैले तपाईँहरूलाई अझै ज्यादा उत्साहका साथ हाम्रा पार्टीका उपलब्धि बताउन सक्छु। तिन वर्ष बाँकी छ, यो तिन वर्षको काम सम्पूर्ण ढङ्गले सम्पन्न गरेर अर्को अब यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ भन्दैन। नेपाल कम्युनिस्ट पार्टीले यो गर्यौँ यसरी गर्यौँ यति भयो डाटामा कुरा गर्छ होइन, हाम्रो घोषणापत्र डाटामा आउँछ। कहाँ थियौँ आज हामी कहाँ पुग्यौँ, कति रोजगारी सृजना गर्यौँ, हाम्रो चाहिँ आर्थिक वृद्धि दर कहाँ पुग्यो, व्यापार घाटा कति सन्तुलनमा ल्यायौँ होइन, देशभित्रको राष्ट्रिय पुँजी कति विकास भयो, कृषिमा के प्रगति भयो होइन। तपाईँ हामीलाई अचम्म लाग्छ नि त, नेपालले बिजुली बेच्न थाल्यो यो सुन्दा मान्छे अचम्म मान्छ, तर हामीले बिजुली बेच्न थाल्यौँ, ठिकै छ अहिले 100 MW बेच्यौँ भारतलाई, तर अर्को साल कमसे कम पनि हामी 500 MW बेच्छौँ, बिजुली बेच्न थाल्यौँ। 20 अरब पैसाको बिजुली किन्थ्यौँ हामी वार्षिक, 20 अरब पैसाको बिजुली किन्थ्यौँ विदेशबाट इन्डियाबाट, अहिले त्यति नै भारतलाई बेच्न त सकेका छैनौँ, तर बेच्ने
काम हामीले थाल्यौँ भनेपछि हाम्रो चाहिँ पावर ट्रेड पनि सुरु हुन्छ, यसले नेपालको अर्थतन्त्रलाई पक्कै पनि माथि लान्छ। त्यसैले आउने चुनावमा जस्तो भनौँ न, हामीलाई चाहिँ अघिल्लो पटक सामाजिक सुरक्षाको कुरा पनि मान्छेहरूले उठाए, ए कम्युनिस्टले ढाँटे अब कहाँ दिन्छ वृद्धलाई पैसा भनेको थियो, अघिल्लो साल दिन नसकेकै हो किनभने हामी ठुलो एउटा डिफिसिटमा थियौँ। तर यसपटक कमसेकम हामीले 3,000 पुर्याउँ, तर आउने चुनावसम्म पुग्दा हाम्रो बाचा पनि पुर्याएको छौँ, 5,000 पुर्याउने बाचा पनि पुर्याएको छौँ। र जे जति कमी कमजोरी गएका सालमा भएका छन् तपाईँहरूले पक्कै पनि गुठी विधेयकको बारेमा चासो होला, मिडिया काउन्सिल विधेयकको बारेमा चासो होला, हो विधेयकहरू प्रस्तुत गरे, त्यसमा केही सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण भयो। ध्यानाकर्षण भइसकेपछि हाम्रो पार्टीको तर्फबाट सरकारको तर्फबाट मुख्यतः दुईवटा विधेयकमा ज्यादा चासो भइसकेपछि हामीले गुठी विधेयक अहिले तत्काल फिर्ता लिएका छौँ। उपयुक्त समयमा अब के खुवा चाहिँ गुठी विधेयकमा कमजोरी थिए ती खुवा सम्बन्धित पक्षसँग पनि सरकारवालासँग पनि छलफल गरिकन त्यसलाई सुधारेर फेरि लान्छौँ हामी, किनकि जनताले त्यसलाई चाहिँ फिर्ता गर्नु भनिसकेपछि एउटा डेमोक्रेटिक पार्टीले जनताको आदेशलाई मान्ने हो, हामीले त्यो आदेश मानेका छौँ, फिर्ता लिएका छौँ। त्यस्तै मिडिया काउन्सिल विधेयकमा पत्रकार महासङ्घ लगायतका साथीहरूको मुख्यतः दुईवटा दफामा आपत्ति थियो, मिडिया काउन्सिलको गठन र त्यसको चाहिँ दण्ड सजाय जरिमानाको बाटो। हामीले भनेका छौँ यो मिडिया काउन्सिल जुन हामी गठन गर्दैछौँ यसलाई एउटा इन्डिपेन्डेन्ट बडीको रूपमा, एउटा स्वतन्त्र मजन निकायको रूपमै गठन गरिन्छ। त्यति भयो, त्यो भनिसकेपछि पत्रकार महासङ्घको साथीहरू खुसी हुनु। त्यस्तै जरिमानाको जुन दण्ड छ, हामीले पत्रकारलाई जरिमाना गरेर नेपालको राजस्व बढाउन खोज्या, राजस्व कम उठ्यो, खर्च गर्न पुगेन, तलब खान पत्रकारले अलिक ज्यादा चाहिँ नचाहिने कुरा लेख्छन्, त्यसैले यिनीहरूलाई दण्डित गरेर पैसा उठाउँ भनेर गर्न खोजेको होइन, त्यो उद्देश्य त होइन, एउटा नियमन गरौँ काहीँ न काहीँ भन्ने हिसाबले त्यो गरेको थियो। त्यसमा पनि पत्रकार साथीहरूको महासङ्घ लगायतको आपत्ति भएपछि हामीले जरिमानाको कुरालाई पनि उहाँहरूसँग बसेर के कसरी लाने भन्ने कुरा एउटा सहमतिमा का साथ अगाडि बढ्ने भन्ने निर्णय भएको छ। तर आउँदा अब विधेयक जति पनि आउँछन्, कानुनहरू जति पनि बन्छन्, यसबाट हामीले के लेसन लिउँ त, हाम्रो पार्टीले के शिक्षा लियो भने, अब विधेयकहरू बनाउँदा तर संसदमा प्रस्तुत गर्नुभन्दा पहिले नै व्यापक छलफलमा लाग्ने पार्टीलाई हामी विगतको कुराबाट शिक्षा लिने अझ बढी एकताबद्ध बनाएर मन्त्रीहरूको एकता हुनुपर्छ भन्ने मान्छेको धारणा थियो। कम्युनिस्ट पार्टीको पक्षमा आयो नेपालको इतिहासमै यो पहिलो हो। मलाई त के लाग्छ भने नेपालको इतिहासमा मात्रै होइन कि दुनियाँकै इतिहासमा जहाँ कम्युनिस्ट पार्टीले आफ्नो कम्युनिस्ट पार्टीको नामबाट चुनाव लडेको छ, कुनै पनि लोकतान्त्रिक मुलुकहरूमा ती ठाउँमा यति धेरै मत प्रतिशतको हिसाबले पाएको सायद नेपालमै हो, हामीले त्यति धेरै मत पायौँ। अभूतपूर्व विजय पनि हामीले हासिल गर्यौँ, प्रतिनिधि सभामा हामी झन्डै दुई तिहाईको नजिक पुग्यौँ। हामी यो पृष्ठभूमिबाट समानताको स्थिति पैदा भएको अवस्थामा पक्षमा वैधानिक सङ्घर्ष गर्दै संसदीय तरिकाहरूलाई पनि अवलम्बन गर्दै शान्तिपूर्ण र वैधानिक बाटोबाट अगाडि आएको पार्टी हो, त्यसले त्यो ढङ्गले नेपाली समाजको रूपान्तरणमा योगदान गर्दै आयो। 51 सालमा त्यसले सरकार बनायो, त्यहाँबाट थुप्रै प्रगतिशील सुधारका काम गर्यो, त्यसपछि पनि पटक पटक सरकारको नेतृत्व गर्यो, राज्य व्यवस्थालाई रूपान्तरण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्यो। अर्कोतिर माओवादी केन्द्र चाहिँ सशस्त्र सङ्घर्ष, जनयुद्ध, माओवाद जस्ता सिद्धान्त र सङ्घर्षबाट आएको पार्टी हो, उसले पनि 10 वर्षको सशस्त्र सङ्घर्ष जनयुद्धको क्रममा धेरै ठुला परिवर्तनका लागि आधारहरू तयार पारेको थियो। र 62-63 ऐतिहासिक जनक्रान्तिमा आउँदा हामी तत्कालीन एमाले सहितको 7 दल, तत्कालीन माओवादी सबै मिलेर त्यो चाहिँ नै 62-63 जनक्रान्ति हामीले सफल बनायौँ। राजतन्त्र समाप्त भयो, गणतन्त्र स्थापना भयो, समावेशी लोकतन्त्रसहितको संविधान हामीले प्राप्त गऱ्यौँ। गर्दा हामीले 14 महिना जसरी व्यतीत गऱ्यौँ, त्यो 14 महिना हाम्रो पार्टीको हिस्ट्रीको हिसाबले हेर्ने हो भने त्यो अलिकति
भनौँ न त्यो 14 महिना हामीले गुमायौँ जस्तो लाग्छ. चुक्यौँ हामी त्यहाँ होइन, हाम्रो नेतृत्व हामी सबैले यो जे काम आज गर्दैछौँ यो त हामीले एक वर्ष अगाडि गर्नुपर्ने काम थियो. झन्डै यति लामो समय हामीले गुमाउँदाखेरि यसको नोक्सान पार्टीले बेहोरेको छ, मुलुकले बेहोरेको छ, सरकारले बेहोरेको छ र जनतामा एउटा नैराश्यता अन्यलताको स्थिति पनि पैदा भयो. तर पनि आज पछिल्ला दिनमा अब हाम्रो पार्टीको एकीकरणको प्रक्रिया सही ट्र्याकमा अगाडि आइरहेका छन्. सातवटै प्रदेशका कमिटीहरू हामीले बनाइसक्यौँ, संयुक्त कमिटीहरू. 77 जिल्ला कमिटीका संयुक्त कमिटीहरू बनिसकेका छन् दुवै पार्टीको एकतासँगै. साथै 441 झन्डै झन्डै तपाईँको प्रदेश र जिल्ला कमिटीका इन्चार्ज स इन्चार्ज प्रदेशका इन्चार्ज स इन्चार्ज गर्दाखेरि हामीले झन्डै झन्डै तपाईँको करिब 300 जतिको कार्यविभाजन पनि गरिसकेका छौँ. अब करिब 150 जतिको कार्यविभाजन बाँकी छ. चाहिँ भूगोल र यो के भन्छ विभाग र मोर्चा सङ्गठन हेर्ने गरी ती कार्यविभाजन हुन्छ. हामीले एउटा मोटो यो सङ्ख्यात्मक हिसाबले हाम्रो पार्टीको शक्ति कहाँ कति खर्च गर्ने अथवा कहाँ कति जिम्मेवारी दिने भन्ने मोटो एउटा धारणा बनाएका छौँ. त्यसमा के भन्छ भने 60% हामी भूगोलका कमिटीहरूलाई 60% हाम्रो जनशक्ति त्यहाँ परिचालन हुन्छ, 20% यो चाहिँ विभागहरूमा केन्द्रीय कामहरूमा हुन्छ र 20% चाहिँ यो मोर्चा सङ्गठनहरूमा हुन्छ, फाँटहरूमा हुन्छ होइन, जनवर्गीय सङ्गठन भातृ सङ्गठन भनेर पनि बुझिन्छ. यसरी भएको छ. त्यस हिसाबले अब हाम्रो चाहिँ विभाग र यो जनसङ्गठनको कार्यविभाजन केही बाँकी छ, त्यो पनि अब हामी एकदमै छिटो त्यसलाई टुङ्ग्याउँदैछौँ र सम्भवतः हामी यो आउने हप्ताभित्र पार्टीको सम्पूर्ण एकता सम्पन्न